यहाँ उपस्थित संपूर्ण विदेशका सदस्यज्यूहरू, शिक्षक अभिभावक संघका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालयका प्राचार्यज्यू, यो अक्षय कोष स्थापना गर्नुभएका संस्थापक एवं संरक्षक श्री मणिभद्र कणेलज्यू, उहाँका सुपुत्र लीला कणेल, राधा कणेल एवं यो कार्यक्रममा उपस्थित दाजु मणिभद्र सुवेदीजी, प्रेम सुवेदीजी, दुर्गादत्त सुवेदीजी लगायत सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनी, आज निकै खुसीको दिन हो हाम्रा लागि, सम्पूर्ण अमर उच्च माध्यमिक विद्यालय परिवारका लागि। परिवार भन्नाले यो अमर माध्यमिक सेवा क्षेत्रभित्र रहेका सम्पूर्ण अभिभावकहरू र यहाँ प्रत्यक्ष परोक्ष पदाधिकारी र सहकर्ताहरू सबैलाई पुष्टि गरिन्छ। र यसको क्षेत्र अलिक विशाल छ, यो गाविस त भयो नै, यो गाविसदेखि बाहिर पनि सङ्ग्राम गाविसबाट यस विद्यालयमा विद्यार्थीहरू आइरहेका छन् र अमरपुर गाविस, ताराखोला गाविस, अर्गल गाविस लगायतको एउटा हाम्रो ठुलो सेवा क्षेत्र छ, जुन क्षेत्रबाट यस विद्यालयमा कक्षा एकदेखि बाह्रसम्म विद्यार्थीहरू अध्ययन गर्न आइरहेका छन्। लामो समयको अन्तरालपछि आकाश खुल्ला भएको आवास भएको छ र दाताहरूको मन जहाँ स्वच्छ सञ्चल र निर्मल वातावरण सिर्जना हुन्छ, त्यहाँ दाताहरूको मन पनि पर्दो रहेछ। कर्मीमा जन्मी हाल झापामा आफ्नो पेसा गर्दै आउनुभएका लीला घर घरेलज्यूले यस विद्यालयमा आफ्ना बुबाको नाममा अक्षय कोष स्थापना गर्ने मनसाय राख्नुभयो। हामीले त्यो सुन्यौँ र अत्यन्त खुसी लाग्यो र हामी तत्काल धन्यवाद दियौँ र सामूहिक रूपमा धन्यवाद दिन र सम्मान गर्नको लागि यहाँ आज हामी उपस्थित भइरहेका छौँ। हरेक दाताहरूबाट जुन सम्मान हुन्छ, जुन सहयोग हुन्छ, त्यो सहयोगलाई विद्यालयले सही रूपमा परिचालन गर्नुपर्छ, गरिरहेको छ र गर्छ पनि। यो सहयोग शिक्षकको लागि नभई यो सहयोग विद्यालय व्यवस्थापन समितिको लागि मात्र नभई यो सहयोग अन्तत विद्यार्थी माझ पुग्छ। अक्षय कोषबाट जुन हामीलाई ब्याज प्राप्त हुन्छ, त्यो ब्याजबाट यस विद्यालयमा एकदेखि बाह्रसम्म अध्ययनरत जेहनदार, अनुशासित र पढाइमा लगनशील र सर्वश्रेष्ठ विद्यार्थीहरू, अतिरिक्त क्रियाकलापमा आफूलाई अग्रपङ्क्तिमा राखेका विद्यार्थीहरू समग्रलाई त्यहाँबाट प्राप्त हुने ब्याजले हामी पुरस्कृत गर्ने एउटा मनसाय राखेका छौँ। यस्तै अक्षय कोषहरू स्थापना हुँदै जाँदा हामी ठुलो क्षेत्रमा धेरै विद्यार्थीहरूलाई पुरस्कृत गर्न सक्छौँ, जसले विद्यार्थीको मनोबल उच्च हुन्छ। पुरस्कृत हुने विद्यार्थीको मनोबल त उच्च हुन्छ नै र अन्य विद्यार्थीहरू पनि आफ्नो पुरस्कार प्राप्त गर्नको लागि लालायित हुन्छन् र उनीहरूले आफ्नो पठन पाठनका अतिरिक्त अन्य क्षेत्रमा पनि आफूलाई अग्रणी स्थानमा लैजानको लागि प्रतिस्पर्धा गर्छ। यसरी विद्यार्थीहरू माझ स्वच्छ प्रतिस्पर्धा हुँदै गर्दा समाज अग्रगतिमा अगाडि बढ्छ, किनभने समाज भोलिको समाजको मिरर अहिलेको विद्यार्थी नै हुन् र यो शिक्षा क्षेत्रमा जब लगानी वृद्धि हुँदै जान्छ तब मात्र यसले देशलाई गतिशील बनाउँछ। अहिले हामी विश्वका जुनसुकै मुलुकहरूको अध्ययन गरिरह्यौँ भने पनि जुन मुलुक शिक्षामा अगाडि छ त्यो मुलुक नै विकसित छ, जुन मुलुक शिक्षामा अगाडि छैन त्यो मुलुक विकसित छैन, यो आशा गर्न पनि सकिँदैन। त्यसैले शिक्षाले मान्छेलाई
नैतिक मान बनाउँछ। शिक्षाले मानिसलाई सोच्न सक्ने क्षमता प्रदान गर्छ र शिक्षाले मानिसलाई विवेकशील पनि बनाउँछ। यस्तो महान कार्यमा जुन यस विद्यालयमा 3 लाखको अक्षय कोषको स्थापना गर्नुभयो, हाम्रा सम्मानित व्यक्तित्व मणिभद्र कणेलज्यू, लीला कणेलज्यू लगायतका सम्पूर्ण परिवारहरूलाई यस विद्यालयको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ र सम्मान पनि गर्न चाहन्छौँ। हामी यो विद्यालयलाई अझै अगाडि बढाउने हो भने 3-4 पोइन्टहरू छन्, त्यो 3-4 पोइन्टहरू हामीले पहिला परिपूर्ति गर्नु छ। त त्यो पोइन्ट अहिले भर्खर देखिएको तड्कारो समस्या भनेको साइन्स ल्याबको समस्या छ। अहिले हाम्रो कक्षा 10 के विद्यार्थीहरू मेधावी छन्, उनीहरू भोलि विज्ञानमा अगाडि बढ्न सक्ने क्षमता उनीहरूमा छ भन्नै पर्ने हुन्छ। एउटा विज्ञानको सानो प्रयोग नगरिकन म आफू नै विज्ञान शिक्षक हुँ, म विद्यार्थीहरूलाई विदाई गर्न बाध्य भएको छु। 10 वर्ष जति भयो हामी विज्ञान प्रयोगशालालाई व्यवस्थित गर्न सकेका छैनौँ। हामीसँग उपयुक्त विज्ञान प्रयोगशालाको भवन छैन, त्यसले गर्दा हामीले सामग्रीहरू जुटाएर पनि राख्ने काम, पहिला प्रयोग गर्ने कोठा नै छैन भने हामी सामान जुटाएर राख्ने कहाँ। त्यसैले विगत 3-4 वर्ष अगाडिदेखि नै विद्यालय व्यवस्थापन समितिले चासो लिएको थियो। म भन्नै पर्छ, नवीन दाजु अध्यक्ष हुने बेलामा मलाई याद छ, यो विज्ञानको विज्ञान शिक्षालाई अलिकति अगाडि बढाउनको लागि विज्ञान सामग्री खरिद गर्ने भन्ने समितिले एउटा सोच बनाएको थियो। तैपनि हामीलाई ल्याबकै अभावले यो कार्यक्रमलाई अगाडि बढाउन सकेनौँ। तसर्थ भोलि दाताहरूबाट हामीलाई अन्य सहयोग पनि हुन सक्छ, यदि हामी सहयोगलाई सही रूपमा परिचालन गर्न सक्यौँ भने। तसर्थ आज यो कार्यक्रममा सम्पूर्ण दाताजीहरूलाई सम्मान गर्दै र स्वागत गर्दै आफ्ना भनाइ यही अन्त गर्छु। हस्त, धन्यवाद, जानु। धन्यवाद शिक्षक भीष्म कणेलज्यू। यस पछाडि विद्यार्थीहरूद्वारा नै निर्मित सानो स्वागत गीत यहाँ हामी प्रदर्शन गर्दैछौँ। तसर्थ स्वागत गीतको लागि तयारी गरिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो स्वागत गीत सहित यो मञ्चमा निम्त्याउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, स्वागत गीतको लागि तयारी गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, छिटोभन्दा छिटो आफ्नो स्वागत गीत सहित यो मञ्चमा आउनको लागि म अनुरोध गर्दछु। चिरञ्जीवी राते आए सर, नजर आज
हाम्रो खेतमा पत्छ तिमीहरूका सुत्ते है सयौँ केटाहरू यस पछाडि केही बेरमै हामीले एउटा नाच पनि प्रस्तुत गर्न गइरहेका छौँ। यस अगाडि श्री भूमे निमाविमा त्यहाँको वार्षिक उत्सव कार्यक्रमको सिलसिलामा भएको नृत्य एकल नृत्य प्रतियोगितामा हाम्रो विद्यालयको छात्रा भागली सहभागी भई प्रथम स्थान हासिल गरेकी थिइन्। उनीको नाच हामीले एकछिनपछि प्रदर्शन गर्दैछौँ र निज छात्रालाई पनि तयारीमा रहिरहनको लागि म आग्रह गर्छु र स्वागत गानको लागि विद्यार्थीहरूलाई म यहाँ निम्त्याउँछु, मञ्चमा आमन्त्रण गर्दछु। अमर क्याम्पसका पूर्व सञ्चालक समितिका सदस्य नारायण कर्णेल राजुलाई आसन गराउनको लागि अनुरोध गर्दछु। नारायण कर्णेल राजु धन्यवाद। कक्षा 9B का छात्राहरू स्वागत गानको लागि। यस पछाडि हाम्रो लगत्तै सहयोगी दाताहरूलाई फुलमाला खादा अबिर सम्मान पत्र प्रदान गर्ने कार्यक्रम छ र दाताहरूलाई
खादा प्रदान कर दिन को लगी विद्यालय व्यवस्थापन समिति का अध्यक्ष श्री कृष्ण प्रसाद कणेलजी साथ ही अबीर प्रदान कर दिन को लगी विभिन्न सदस्य द्वय कृष्ण बहादुर पुनजी र नवीन कणेलजी माला प्रदान कर दूने नवीन कणेलजी र सम्मान पत्र को लगी इस विद्यालय का प्राचार्य हरिप्रसाद कणेलजी अनुरोध करते म दाता यहाँ निम्त्या र सम्मान पत्र ग्रहण करना को लगी संरक्षक श्री मणिभद्र कणेलजी म यहाँ निम्त्या रघु भाई आऊ जाए अरे दाजुला पहिला दाजुला दाजु ल जे भने अब सबैका छोरा जापान झन् गरे यस्तै सबुद्धि आओस् मानाले बोलाएको दुर्गा जीलाई एउटा स्वस्ती भाग एकदम गरिदिनु पर्ने तपाईँहरूले अब क्या ल उहाँ गरेर लिनुहोस् हामी फुलमाला अबिर पछि सम्मान पत्रमा म यहाँहरू समक्ष पढेर सुनाउँदैछु। सम्मान पत्रमा लेखिएको छ श्री अमर उच्च माध्यमिक विद्यालय बेङ्कोट छ बागलुङ स्थापित 2037 सम्मान पत्र बेङ्कोट गाविस वार्ड नम्बर 9 ठुलागरा निवासी स्वर्गीय माता श्री धनकला कणेल र स्वर्गीय पिता श्री टिकाराम कणेलको पुण्य स्मृतिमा छोरा श्री मणिभद्र कणेल बुहारी श्रीमती कलावती कणेलले आफ्ना छोरा बुहारीहरू श्री लीलाधार कणेल श्रीमती राधा कणेल श्री कमल कणेल श्रीमती शारदा कणेल र श्री जीवन कणेल श्रीमती तारा कणेलको सहयोगमा यस अमर उच्च माध्यमिक विद्यालयमा रु 3,00,000 रुपियाँको अक्षयकोष स्थापना गर्नुभएकोमा कोषका संरक्षक श्री मणिभद्र कणेल लगायत परिवारको उन्नति प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष विद्यालय व्यवस्थापन समिति कृष्ण प्रसाद कणेल प्रधानाध्यापक हरिप्रसाद कणेल सम्मान पत्र प्रदान गर्नुको लागि प्राचार्य हरिप्रसाद कणेललाई म अनुरोध गर्दछु। ल फोटो है फोटो ल ल अलि यता अगाडि आउँछ तिमी अगाडि देख्छ ए हरि भयो
विद्यार्थी भाई बहनी जोरदार ताली प्रदान कर सम्मान पत्र प्रदान करने कार्यक्रम भर्खर संपन्न भएको छ। इस पछाड़ी हामीले नाच देखाउने कार्यक्रम राखेका थियौं। कक्षा 8 मा अध्ययनरत छात्र सरुपुनलाई आफ्नो एकल नृत्यको लागि म मञ्चमा निम्त्याउँछु। सरुपुन छिटो भन्दा छिटो आफ्नो गीत र गीतको साथमा नृत्यको लागि म यहाँ आमन्त्रण गर्दछु। स्मरण रहोस् उक्त नाच गत कार्यक्रममा निमावि स्तरीय नृत्य प्रतियोगितामा प्रथम स्थान ओगट्न सफल भएको थियो। छात्र सरुपुनलाई आफ्नो नृत्यको तयारी गर्न लगाउँदै त्यतिन्जेलसम्मको लागि एउटा मन्तव्य कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रमको सम्बन्धमा आफ्ना दुई चार शब्द राखिदिनु हुनको लागि यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य एवं विद्यालय व्यवस्थापन समितिका भूतपूर्व अध्यक्ष श्री नवीन कणेलज्यूलाई आफ्ना दुई चार शब्द राखिदिनु हुनको लागि अनुरोध गर्छु। नवीन विद्यालय व्यवस्थापन समितिका सदस्य मित्र साथीहरू अभिभावक संघका संयोजक लगायत सदस्य साथीहरू अनि पाचार्य गुरु हरि कणेल लगायत सम्पूर्ण शिक्षक साथीहरू र अमर क्याम्पसका सञ्चालन समितिका सदस्य साथीहरू लगायत यस आजको कार्यक्रममा उपस्थित भई आफ्नो दिलो ज्यानले सहयोग गर्नुहुने परिवार आदरणीय काका मणिभद्र कणेल, भाइ लीला कणेल, बहिनी राधा कणेल लगायत हाम्रा मञ्चमा आसिन सम्पूर्ण पण्डित दाजुहरू र यहाँ सम्पूर्ण बसिरहनुभएका यस कार्यक्रमलाई शोभा बढाइरहनुभएका मेरा प्यारा भाइ बहिनीहरू, वास्तवमा आज लाक्षमलाई अलिकति कार्यक्रम लीला भाइका व्यस्तताले गर्दा अलिक खल्लो कार्यक्रम भयो कि जस्तो मलाई लागेको छ। किनभने अलिकति टाइम भएको भए समय भएको भए स्वयं अभिभावकहरू जम्मा भएर स्वयं अभिभावकका हजारौँ अभिभावकका बिचमा हामीले सम्मान पत्र दिन चाहेको हो। तर कारणवश लीला भाइ अलिकति समय छिटो जानुपर्ने भएको हुँदा व्यस्तताका कारणले पनि यस अमर उच्च माध्यमिक विद्यालय परिवारले जे होस् सहानुभूति प्रकट गर्दै कृतज्ञता ज्ञापन गर्दै र सम्मान पत्र कदर पत्र दिने घोषणा गरेको थियो। त्यही घोषणा अनुसार आज फुलमाला खादा सम्मान पत्रले हामी स्वागत गरिसकेका छौँ। मलाई लाग्छ प्यारो लीला भाइ यो 3 लाख मात्रै होइन जीवनमा कमाएपछि धेरै धेरै गर्न बाँकी छ। मलाई त लाग्छ कमसेकम 10-12 लाखको एउटा स्टेक होस्, चाहे क्याम्पसमा होस् चाहे विद्यालयमा होस्, तिम्रा माताबाट तिम्रो परिवारबाट आज घोषणा गर्न पाएको भए सुनमा सुगन्ध थपिने थियो र यहाँका गरिब विद्यार्थीहरूलाई एउटा पढ्नेदेखि लिएर
खेल्नुदेखि लिएर सारा यी होलीका जाने सम्पत्तिका ऊर्जालाई ऊर्जा थप्ने काम दह्रो तरिकाबाट हुन्थ्यो। त्यही पनि एउटा सुरुवात 3 लाखबाट सायद मलाई लाग्छ अहिलेसम्मको अक्षयकोषमा सबभन्दा ठुलो राशि हो 3 लाख। हुन त यहाँ 100 पात्रहरूले अक्षयकोष खडा गरिसक्नु भएको छ र मैले मेरो व्यक्तिगत तर्फबाट विद्यालय व्यवस्थापन समितिको तर्फबाट अमर परिवारको तर्फबाट र अमर क्याम्पसको तर्फबाट म पूर्ण हार्दिक धन्यवाद टक्राउँदै यो दानवीरलाई अझ ठुलो दान दिने यो विद्यालय यो क्याम्पस यो ठाउँ यो क्षेत्रलाई अझ माथि यी बाटाघाटा यो बिउलाई अझ उचाइका साथ जापानमा रहेर पनि हरेक साथीको चाहिँ मिलेमतोबाट एउटा कमिटी गठन हुँदैछ मलाई लागेको छ। सायद बिउकोट समाज भनेर कर्लिङ बिउकोटका भाइहरू मिलेर संयुक्त रूपमा एउटा जापान सम्पर्क बिउ समाज भनेर एउटा कमिटी गठन गरिँदैछ। तत्काल त्यसमा लीला भाइहरू पनि रहनुहुनेछ र त्यो कमिटीले बिउका लागि ठुल्ठुला चाहिने विद्यालय कलेज बाटा मन्दिर सबैमा सन्त सहयोग पुर्याउनु हुनेछ भन्ने आशा राख्दै म पुनः दानवीरहरूलाई सहस्र हातदेखि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्ते अभिवादन धन्यवाद नवीन कणेलज्यू। यस विद्यालयका पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री गोविन्द विकज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नृत्यको लागि तयारी हुँदैछ भन्ने बुझियो, त्यतिन्जेलको लागि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि मणिभद्र सुवेदीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद उद्घोषण गणेश सर भाइ भन्न बोल्न सकिँदैन। सर्वप्रथम आज यो कार्यक्रमका विद्यालय समितिका सभापति अध्यक्ष यस विद्यालय आजका धनी सभापति महोदय साथै पराजु र गुरुवर्ग साथीहरू र यस चन्दादाताका संरक्षक मणिभद्र कणेलज्यू साथै लीला भाइ बहिनी राधा कणेल सम्पूर्ण विद्यालयका स्टाफ साथीज्यूहरू र हिमालय प्राविका पराजू विभिन्न विद्यालयबाट पानी भएका जाने विद्यालयका प्रा सर स्टाफ साथीज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यो के त भन्दाखेरिमा चाहिँ सर्वप्रथम हाम्रो नवीनज्यूलाई चाहिँ भन्नुपर्ने हुन्छ। किन भन्दाखेरिमा पहिला बच्चा सानो हुन्छ, त्यो सानो बच्चालाई गर्दै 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 माथि पुर्याउनु पर्दछ। आज लीलाले चाहिँ यहाँबाट 3 लाखबाट सुरु गर्नुभयो भने भोलि प्रगति हुँदै गयो भने त्यहाँभित्र धेरै कार्यक्रम हुन्छ, 16 संस्कार हुन्छ। भोलि गएर चाहिँ बढाउँदै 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 जाँदाखेरिमा आज 3 बाट सुरु भयो भने भोलि जब प्रगति हुँदै गयो विद्यालयले दिँदै गयो भने अहिले यस विद्यालयले मात्र होइन विभिन्न स्थानमा प्राविहरू लेखानी उच्च माविहरू जुन मठ मन्दिरहरू तिनीहरूलाई चाहिने सुरुवात मात्र बल्ल सुरु भइराखेको छ। त्यस गर्दाखेरिमा उहाँको पितृहरूको आशीर्वाद लाग्यो र सबै कुरा हुँदै गयो भने यस विद्यालय यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई यो विद्यालय नै हाम्रो हो, यो विद्यालयको भाइ बहिनीले पढ्नु भनेको हामीले पढ्नु भनेको हो र जति जे गरे पनि किन भन्दाखेरिमा चाहिँ नि विद्या धनम सर्वधनम प्रधानम जति दान गरे पनि सङ्कल्प गरे पनि जे गरे पनि विद्या जस्तो कुरा केही पनि हुँदैन भनेकै छ। स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते, किन भन्दाखेरिमा विद्या पढेको व्यक्ति कुनै ठाउँमा गए पनि पूजनीय हुन्छ मान्य हुन्छ। विद्या छैन भने जति जे गरे पनि बलवानले मात्रै काम गर्न सक्दैन। त्यसो राख्दामा विद्यालयलाई सुरुवात
गर्नुभएको छ। आज हाम्रो संरक्षक मणिभद्र कणेल, उहाँका सुपुत्र लीला कण्डेल, सुपुत्र मध्यम जाने कमल कण्डेल र कनिष्ठ पुत्र जाने जीवन कण्डेल, उहाँको परिवारलाई स्वच्छ रहन्, सुन्दर रहन्, निकै निरोगी रहन् भन्ने यस्ता दानहरू हामीले गर्छन् र यो विद्यालयले जाने जति प्रगति गर्दै जान्छ त्यति उहाँहरूको मन पनि पलाउँदै जान्छ। यहाँको हाम्रो विद्यालय समितिहरूले जाने राम्रो काम गर्दै देखाउनु भयो भने भोलि सबैको ध्यानभित्र राखिने मनाउँछ र दिनुपर्छ। र किन भन्दाखेरि यहाँबाट विभिन्न कुराहरू अन्यत्र ठाउँमा पुगे, अन्यत्र ठाउँमा गए भने किन भन्दाखेरिमा दिएको दान चाहिँ सदुपयोग भएन भनेदेखिबाट भोलि त्यसले चाहिँ केही गर्न सक्दैन। त्यहाँ दिएर के हुन्छ र दिनु आवश्यक छैन, त्यहाँ त्यत्तिकै भन्छ भन्ने हुन्छ। र प्रगति हुने भयो भने भोलि नित्य जिल्ला मात्रै होइन, विभिन्न भाइ साथीहरूले विभिन्न ठाउँबाट किन भन्दाखेरिमा विदेशमा गएर आफ्नो चाहिँ सम्पूर्ण फुलको पसिना बनाएर काम गरेर गएको चिनले चाहिँ यहाँ सदुपयोग पाउनु पर्दछ। दान आउने मन आउँछ, सबै कुराको हुन्छ, फलनाले यति राखो, अर्काले यति राखो, अर्काले यति राखो भन्दै सबै गर्दै यस्तै यस्तै चलियो। सङ्घ शक्ति कलयुगे, सङ्घमा शक्ति हुन्छ किन भन्दाखेरि एउटा ताम्रो बाप्यो छिनाल्यौँ भने हामीलाई त्यसले काहीँ काम गर्दैन, त्यसैलाई बटार्यौँ भने हामीलाई जाने नचाउने काम त्यसैले गरेको हुन्छ। त्यस्तै किसिमबाट थोरै थोरै गर्दै गर्दै ठुलो प्रगति हुन जान्छ। र विद्यार्थी भाइ बहिनीहरूले किन भन्दाखेरिमा हामीलाई यत्रो हौसला दिनुभएको छ, अहिले हाम्रो नवीन सरले भन्नुभयो, भीष्म सरले भन्नुभयो, त्यो किन भन्दाखेरिमा अक्षय कोष, यो जन्म भएको कोष चाहिँ हामीले सबैले जाने यो लिने प्रयास गर्नुपर्दछ, हामीले पुरस्कार लिन सक्नुपर्दछ भन्दै यहाँबाट जाने जुन जिल्ला स्तरीय, विद्यालय स्तरीय, अञ्चल स्तरीय विद्यार्थी भइसक्यो भने हामीले जाने कर्लिम निवामीमा किन भन्दाखेरिमा चाहिँ हामीले बजारको विद्यार्थी ल्याएर यहाँ पुरस्कार गर्नु पऱ्यो हाम्रो उसमा। त्यस्तै किसिमबाट भोलि यो प्रगति भयो भने त्यो प्रयास गर्ने आफ्नो विद्यार्थी भाइ बहिनीहरूको पनि हुनुपर्दछ, लिने प्रयास गर्नुपर्दछ। प्रयास गरेर जे कुरा पनि मान्छेले गर्न पनि चिजहरू बाहिरबाट आफै केही पनि हुँदैन र विद्यार्थी भाइ बहिनीहरूले प्रयास गर्नु पनि छ। विद्यालयको किन भन्दाखेरि यसको पुरस्कार लिने उयो संरचना अघि पाउनु हुनेछ भन्दै मैले भन्नु कोही जानेको छैन, तर पनि दुई शब्दलाई हि अन्त गर्दै हाम्रो मणिभद्रको पितृको आशीर्वाद सबैलाई लागोस् उहाँ परिवारलाई, र भोलि यसमा फेरि थप्ने मन आउनेछ र प्रगति हुँदै जाओस् भन्दै दुई शब्दलाई मैले अन्त हि गर्दछु। हस् धन्यवाद। धन्यवाद मणिभद्र सुवेदीजी। र पुनः छोटो मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउँदैछु। आफ्नो अत्यन्तै छोटो मन्तव्यको लागि म प्रेम सुवेदीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। छोटो मन्तव्यको लागि ॐ मा स्वस्ति न इन्द्र इदासरवाः स्वस्ति नः कोकाभिषवेदः स्वस्ति नन्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्ददातु। शरदीय उद्घोष गणेश प्रसाद शर्मा पण्डेलज्यू र हाम्रो अमर उच्च माध्यमिक विद्यालयका शराचार्य हरिप्रसाद शर्मा कण्डेलजी र सम्पूर्ण स्टाफ श्रीदेवहरू, उहाँले भन्नुभएको छ छोटो मन्तव्य। हामीले भन्नुपर्ने कुराहरू त केही पनि थिएनन्, यो स्कुल अमर रहोस्, हामी सबै बिउवासीलाई मात्रै नभएर अन्यलाई छ हाम्रो यस राशिदाताको एउटा कार्यलाई अगाडि बढाएर जापानबाटै उहाँले एउटा सङ्कल्प, दुईवटा सङ्कल्प गर्नुभएको थियो हुँ। अहिले हामीले यहाँ हामी कसैले भनेको पनि होइन, कसैले केही गरेको पनि होइन, उहाँले मैले दुई चार पैसा अब यहाँ भएपछि पहिला देवता पितृलाई चढाउनुपर्छ, त्यसपछि म एउटा पढेको स्कुलमा पनि मैले केही कोष राख्नुपर्छ र त्यहाँका अहिलेका हाम्रा छात्र छात्रीहरूलाई कलिका कर्णधार हुन् र हाम्रो यो उच्च माध्यमिक यो उच्च मावि पनि माथि जाओस् भनेर उहाँले यो राशिलाई उहीँ सङ्कल्प गरेर आउनुभएको हो। आज हामी यहाँ कसैले भनेको होइन, उहाँ मनमै उठेको यो सङ्कल्प हो, यो नमुना हो। र आज यहाँ जति हाम्रा विद्यार्थीहरू
यो स्कूल में पढ़े विद्यार्थी मेरे विचार में दिवभाषी अन्य भाषी पनि जापान में गएका छन्। आज वहाँ दादा को जसरी मन आयो यस्तै हामी अथवा हाम्रा छोरा पनि होलान नहोलान सो आफ्नै ठाउँमा छ। हामी जति यहाँ पढेर जापान गएर अहिले आफ्नो क्षेत्रबाट होटल खोल्न तयारी भए यो यहाँ स्कुलको आशीर्वाद हो हाम्रो र सबै विद्यार्थीहरूलाई हाम्रो यहाँ विद्यार्थीहरूका अभिभावकलाई र विद्यार्थीहरूलाई पनि यहाँ गएर हामीले यो गर्नुपर्छ भन्ने उहाँहरूमा यो मनमा परोस् र यहाँ सब जति आज भाइले गएर उहाँ हाम्रो नवीन भाइले त भन्नुभयो र त्यस्तै गरी धन सबैले एउटाले थुकेर नदी बग्न सक्दैन सबैले थुकेपछि बग्न सक्छ र यहाँ एउटा दाताले मात्रै यो राशिलाई जम्मा गर्नुभन्दा हामी कर्मी निवासी मात्रै नभएर दिलवासी सम्पूर्ण भाइ बहिनीहरूले बनाएर यो हाम्रो उच्च माध्यमिक विद्यालय कसरी माथि जान्छ यसलाई हाम्रा गुरुदेवहरूले आँटेका संरक्षणहरू कसरी परिपूर्ति हुन्छन् भन्ने हाम्रा सम्पूर्ण भाइ बहिनी हाम्रा यो कर्लिङ निवासी मात्रै नभएर देववासी भाइहरूलाई यो अभियान अघि बढोस् र हाम्रा यहाँ जति आज यो राशि राखिदिनु भयो यो राशिको निमित्त हाम्रा भाइ बहिनीहरू पनि यहाँ कसरी अघि बढ्ने छन् भने हामी अनुशासित अथवा विद्वत हामी हाजिर जवाब विविध कारणबाट यो माथिबाट हामी माथि जान पायौँ भने हामीले यहाँबाट हामीले केही पुरस्कार पाउँछौँ भनेर हाम्रा भाइ बहिनीहरू सम्पूर्ण भाइ बहिनीहरूको पनि मनोबल बढोस् भन्दै हाम्रो सरले भनिसक्नु भएको छ। भन्नुपर्ने कुराहरू त केही थिएन अब छोटो मन्तव्य मैले यहाँ अन्त्य गर्छु। जय नेपाल। यस पछाडि हामीले एकल नृत्य प्रदर्शन गर्ने कार्यक्रम रहेको छ र धेरै पटक उद्घोष गरिसक्यो यो नृत्यको लागि सायद बहिनी तयारीमा छन् होला अहिले। तसर्थ नृत्यको लागि आफ्नो नृत्य प्रदर्शन गर्नको लागि म कक्षा आठकी छात्रा स्वरूपुनलाई मञ्चमा आमन्त्रण गर्दछु। स्वरूपुन उक्त नृत्य निमावि स्तरीय नृत्य प्रतियोगितामा श्री भूमि निमाविले आयोजना गरेको निमावि स्तरीय नृत्य प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएको थियो र रु 1500 पुरस्कार पनि प्राप्त भएको थियो र उक्त नृत्य हाम्रो अगाडि प्रस्तुत हुँदैछ। Yes।
धन्यवाद पात्रा सरपुन। यस पछाडि हामी पुनः अब हाम्रो कार्यक्रम धेरै लामो छैन विद्यार्थी भाइ बहिनीहरू, आफ्नो स्थानमा धैर्य गरिरहनुको लागि अनुरोध गर्छु। यत्र तत्र नछरिएर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि, दुई चार शब्द राखिदिनु हुनको लागि, यो हाम्रो यस अक्षयकोषका दाता श्री लीलाधर कणेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। लीलाधर कणेलज्यू, यस कार्यक्रमका अध्यक्ष महोदय, मेरा पूजनीय बुवा र यस विद्यालयका प्राचार्य परिषद र अमर उच्च माध्यमिकका सम्पूर्ण गुरुहरू र यस विद्यालयका सम्पूर्ण गुरुहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, मैले धेरै त भन्नु खासै केही पनि थिएन। बुवाको प्रेरणा र गुरुहरूको शिक्षाले गर्दा चार वर्ष अगाडिबाट मैले एउटा सानो समाजसेवा गर्नुपर्छ भन्ने दिमागमा राखेको थिएँ र त्यसै सिलसिलामा मैले तपाईँहरूलाई अवगत भएको कुरा नै हो, सुन्दरी चोकदेखि भट्टेबारीसम्मको लागि 10,00,000 रुपियाँ म सहयोग गर्छु। यहाँका कार्यकर्ताहरू या समाजसेवीहरूले यसलाई सम्पन्न गर्न सक्छौ भने लगानी लगाउन म तयार छु भनेर एक शब्द बोलेको थिएँ र त्यसमा काम गर्दै जाँदा मैले धेरै दुःख पाएँ, मलाई धेरै अप्ठ्यारो पर्यो। समाजसेवा गर्छु भन्दा पनि, आफ्नो निस्वार्थ लगाई लगाउँछु भन्दा पनि मैले धेरै आपत झेल्नु पर्यो। यहाँ नवीन दाई, चिरञ्जीवी दाई अवगत हुनुहुन्छ, थाहा छ उहाँहरूलाई। एक दिन मेरो बुवालाई जुत्ताको माला लगाउँछौँ भनेर अपशब्दहरू पनि कति बोलिए तर त्यो समाजले न्याय दिएन। अहिले मैले हाम्रो मैले छर्लङ सजिलोसँग बोल्न सक्ने भएको हुँदा भीष्म सरसँग धेरै पढियो पनि धेरै खेलियो र उहाँलाई मैले एउटा सानो कुरो राखेको थिएँ, मैले एकपटक समाजसेवा गर्छु भन्दा मैले जात्रै दुःख पाएँ, मलाई धेरै धौ भयो र त्यही पनि मलाई अर्को इच्छा जागेको छ, फेरि पनि मैले त्यस्तै अपशब्दहरू सुन्न पर्ने, त्यस्तै अप्ठ्याराहरू भोग्नु पर्ने हो भने मैले हात राख्दिनँ। होइन, मलाई एकचोटि हारे पनि फेरि पनि त्यसमा हार नखाए यिनीहरूसँग म अझै पनि लड्न तयार छु। होइन, मैले गल्ती गरेको छैन, तपाईँहरूको सामने हाम्रो परिवारले हामीले कुनै गल्ती गरेको छ भने देखाइदिनुहोस्, हामी त्यसलाई चाहिँ सहर्ष स्वीकारी यिनका सामने माफी माग्नसम्म तयार छौँ। होइन भने एउटा काम गर्छु भन्ने व्यक्तिले 10,00,000 बोल्दा बोल्दै 20,00,000 पुग्यो र मलाई के भनेर लगायो भने यो पैसाको लागि रोएको हो, पैसा दिनु नसकेर चाहिँ यसो गरेको हो भन्ने शब्दहरूसँग बोलिए। 10 भन्दा 12 बोलेको थिइनँ, तर बाटो खन्ने क्रममा जसरी खन्यो आदरणीय शिव दाजुले त्यसलाई सम्पूर्ण गरेर पनि छोडिदिनु भयो र 20,00,000 बिल निक्लियो। मैले एक शब्द पनि कतै सोझिनँ, किन कहाँ केसमा कति खर्च भनेर। हो, 20,00,000 20,00,000 दिन तयार छु, यस बाटोको संरक्षण तिमीहरूले अब गर्नुपर्छ, अबसम्म आजसम्म मैले गरेँ, अबदेखि तिमीहरू हस्तान्तरण गरे भनेर त्यसमा धेरै दुःख पाएँ, धेरै अप्ठ्यारो पाइयो, मेरो बुवा आमाहरूलाई धेरै सताइयो, केटाहरूलाई अब यहाँ साँच्चै नै भन्नै पर्छ, कहीँ कहीँ नभने पनि आफ्नो गुनासो पनि थाहा हुँदो रहेछ, बाहिर जाँड पाएर रक्सी खाएर घरमा एक्ला बुढाबुढी पिट्टस पनि पठाइयो। यो दुःख पाएको हुँदा मैले यहाँ अक्षयको साथ अगाडि पनि यहाँ पनि मैले दुई चार कुरा मेरो कानमा परिसकेको छैन अहिले पनि। होइन, मेरो इच्छा मेरो सङ्कल्प हुईबाट थियो, कसैले अमर उच्च मावि भन्लान्, कसैले अमर क्याम्पस भन्लान्, कसैले लेखानी मावि भन्लान्, कसैले कर्लिम प्रावि भन्लान्, तर मैले एउटा आफूले पढेको एक गुरुहरूको प्रेरणा र शिक्षा र बुवाहरूको आशीर्वादले गर्दाखेरि मैले दुई चार पैसा कमाउने भएँ, बुवाहरूको सप्ताहलाई मैले काट्न सकिनँ र बाबु तुसँग दुई चार पैसा छ, कहीँ न कहीँ समाजसेवा गर्नुपर्छ भन्ने प्रेरणा दिइरहने हुँदाखेरि मैले होइन, मेरो आफ्नो कल्पना सङ्कल्प हो, यस कार्यक्रम
यस्तै काम गर्दै जाँदा मैले त्यस्ता दुःखहरू सहन परेन भने हामीले अगाडि रविन्द्र राईले भन्नुभएको थियो यो सुरुवात मात्र हो भनेर सुरुवात मात्र नै हो भोलि गएर हामीले एउटा सानो चाहिँ युकोट समाजको बिउलाई नै हेर्ने भनेर एउटा सानो समिति गठन गरेका छौँ जापानमा त्यसको केन्द्रबिन्दु नै हामीले यसलाई नै राखेका छौँ यिनी कुरा एकजना व्यक्तिले सङ्गठन त्यही काम गर्दाखेरि पनि हामीलाई यहाँ विभिन्न कुराहरू आइरहेका छन् तर हामी सच्चा रूपले हामीलाई कुनै स्वार्थ चाहिएको छैन हामीले यहाँ राजनीति गर्नु छैन हामीलाई कुनै पार्टीमा उठेर यहाँ चाहिँ नेता हुनु छैन हामीले त आफूले पढेको दुःख पाएको ठाउँ हामीले जस्तो हाम्रा भाइ बहिनीहरू भोलि दुःख नपाउन् भन्ने हेतु राख्दै यो अक्षयकोषको सुरुवात गरेको हो यसलाई कसरी सञ्चालन गर्नुपर्छ यसलाई कुन मान्यतामा लैजानुपर्छ यो तपाईँहरूलाई नै जिम्मा दिइनेछ मैले भनेको थिएँ हाम्रो सुन्दरी चौक भट्टेबारी बाटो खन्ने बेलामा भाइयो तिमीहरूले यसलाई राम्रो उदियौ भने यो के भन्छ गैरीखेतदेखि सुड्डासम्म जाने बाटो खन्ने तयार भएको छ अर्का साथीहरू तर मैले पाएको बेदनाले गर्दा अह होइन्छ यो काम गर्ने होइन भन्नेमा पुगे त्यस्तै यो अक्षयकोष पनि राम्रो लियो भने धेरै साथीहरू हात बढ्नेछन् हाम्रो पनि हात अगाडि बढ्नेछन् भन्ने विश्वास दिलाउँदै मेरा दुई शब्द हेर्नु हस्त हस्त धन्यवाद धन्यवाद अक्षयको सहयोगदाता लीलाधर खनालज्यू आफूले पढेको विद्यालयमा केही गर्नुपर्छ भन्ने आफ्नो लक्ष्य पढ्दा पढ्दाको जीवनकै लक्ष्यलाई विदेशमा काम गर्नुपर्दाखेरि पनि र आफ्नो परिश्रमलाई विदेशमा प्रयोग गर्नुपर्दाखेरिको समयमा पनि आफूले पढेको विद्यालयलाई स्मरण गर्दै यहाँ केही गर्नुपर्छ भन्ने प्रणका साथ आफ्नो लगानी अक्षयकोषको रूपमा हामीलाई प्रदान गर्नुभएको छ उहाँलाई हामी सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिनै पर्छ दिइरहेका छौँ र अब हाम्रो कार्यक्रम धेरै लामो छैन उहाँ सहयोगदाताहरूको लागि कृतज्ञता प्रदान गर्नुहुन एवं आफ्ना दुई चार शब्द राख्नुहुनको लागि यस विद्यालयका प्राचार्य हरिप्रसाद कणेलज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु धन्यवाद आज यो स्वागत समारोह अध्यक्षता गरिरहनु भएका यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष किशोर प्रसाद कोलेन्जी विद्यालय व्यवस्थापन समितिका पदाधिकारीजीहरू यस अक्षय कोषका संरक्षक मणिभद्र शर्मा कोरेल अक्षय कोषका दाता द्वय भाइ लीलाधर कोरेल र राधा कोरेल लगायतका सम्पूर्ण परिवारहरू कर्लिङ बाट पाल्नुभएका पण्डितजीहरू र यस बिमको टपर क्याम्पसका पूर्व सदस्य तथा वर्तमान सदस्यजीहरू छिमेकी विद्यालयका प्रधानाध्यापकजीहरू यस विद्यालयका प्रधानाध्यापक यस विद्यालयका शिक्षक साथीहरू लगायत अन्य विद्यालयबाट पाल्नुहुने प्रधानाध्यापक लगायत शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू म खुसीले ज्यादै गदगद भएको छु यो मलाई लाग्छ 2037 सालदेखि म यहाँ छु 37-38 सालदेखि र यो धनराशि सबभन्दा ठुलो धनराशि 3 लाखको अक्षय कोष राख्छु भन्ने भाइ लीलाले आफ्ना पिताको आज्ञाअनुसार मणिभद्र खनेलको आज्ञाअनुसार आफ्ना हजुरबा र हजुरआमाको स्मृतिमा यो 3 लाखको अक्षय कोष ज्यादै ठुलो हो त्यसैले म उहाँहरूप्रति विद्यालयको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु आभार व्यक्त गर्न चाहन्छु र कृतज्ञता ज्ञापन गर्न चाहन्छु र अर्को मैले के विश्वास दिलाउन चाहन्छु भने उहाँले जे जति बाटो खन्दा 20-21 लाख रुपियाँ खर्च गरेर दुःख झेल्नुभयो त्यो दुःख यहाँ झेल्न पर्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु हामीले 10,000 रुपियाँसँग अक्षय कोष राख्नेहरूको पनि सम्मान त्यही गर्दै आएका छौँ 25,000 राख्नेको पनि त्यही सम्मान गर्दै आएका छौँ 1,00,000 राख्नेको पनि हामी त्यही सम्मान गर्दै आएका छौँ बरु त्यो आज हाम्रो सम्मान कम हो हामी भोलिका दिनहरूमा यहाँहरूको सम्मान निरन्तर रहने गरी काम गर्नेछौँ यसका लागि विधान बन्छ विधानमा विधान एकप्रति यहाँहरूसँग पनि हामी पठाउँला र त्यो विधानमा कस्ता विद्यार्थीलाई दिने
अथवा अभिभावकलाई दिने वा शिक्षकलाई दिने के हाम्रो एउटा विधान मसौदा समिति बन्छ त त्यो विधान मसौदा समितिले निर्धारण गरे अनुदा अनुसारको हामी जेएनआर छात्रवृत्ति हुन्छ अथवा रकम वितरण गर्छौँ र त्यो रकम वितरण गरिसकेपछि अर्को पनि के काम हुन्छ भने कति प्रतिशत यो मूल रकममा प्लस गर्ने र यो कोष वृद्धि गर्ने भन्ने कुरा पनि त्यो विधानभित्र हुन्छ। त्यसैले यो कोष वृद्धि हुँदै जान्छ, ह्रास हुँदै जाँदैन। र यही प्रसङ्गमा हामी ज्यादै यो विद्यालय ज्यादै गरिब हो, अहिलेका विद्यार्थी त को देख्दै देखेनन्, त्यही भएर हल्ला गरिरहेका छन्। ज्यादै गरिब विद्यालय 45 सालमा बरमलिङ स्वामी परमानन्द सरस्वतीजी महाराजले यज्ञ गरेर 75% दिएको 1,47,000 रुपियाँ रकमले अहिलेसम्म यो विद्यालय यो अवस्थामा आइपुगेको हो। र अर्को प्रसङ्ग, तपाईँ त यही गाउँको मान्छे हो, यही विद्यालयमा पढ्या मान्छे हो, हामीले अपमान किन गरौँला र हिजो केन्द्र कम्फर्ट नेपाली हाम्रा बिम कुटेको ज्वाइँ अमेरिकी नागरिकले 1,17,000 समथिङ, त्यो पनि कस्तो रकम, त्यो प्रेरणा हो, सबै विद्यार्थीलाई प्रेरणा हो र अहिले विदेशमा भएका विद्यार्थीलाई पनि प्रेरणा हो। अमेरिकामा के हुँदो रहेछ भने एउटा गाडी आउँदो रहेछ, त्यो साउदीका गाडीलाई धोइदिए बापत $1 मिल्दो रहेछ, त्यो $1 पटमनी भन्ने एउटा भाँडो हुन्छ खुतुर्के, त्यो खुतुर्केमा अमर माविका लागि भनेर खसाइदो रहेछ। त्यो अमर माविका लागि खसाइएको पैसा 1,17,000 समथिङ 2046 सालमा केन्द्र पम्फोर्डले अमेरिकाका विद्यार्थीले गाडी धोएर दिएको पैसा हामी कहाँ आएर यो भवन बनेको हो, नभए हामी सधैँभरि भवन बनाउने भन्थ्यौँ। त्यति बेला प्रजापति दाजु अध्यक्ष हुनुहुन्थ्यो, ए खगराज दाई अध्यक्ष हुनुहुन्थ्यो, खगराजजीको टिम एकातिर जाने अनि प्रजापतिर जाने, हरि पणेलको टिम बाहुल बजार जाने, देवी प्रसाद पणेलको टिम अमर चाहिँ भूमितिर जानेर भैलो खेल्ने, त्यहाँबाट चाहिँ भवन बनाउने भन्ने निर्णय हुन्थ्यो, तर कार्यान्वयन हुँदैनथ्यो, कार्यान्वयन गर्न सकिँदैनथ्यो। परिवेश त्यस्तो थियो, 500 रुपियाँ दाम निकाल्न गाउँमा गाह्रो थियो। त्यो बेलामा त्यो परिवेशमा जम्मा 4,00,000 समथिङ 28,000 कति भौतिक पुरानो भौतिक सामग्री पाए, त्यतिले यो 12 कोठे भवन बनेको, अहिले 4,00,000 एउटा सामान्य पनि केही बन्दैन। त्यसैले ती पूर्वजहरूलाई हामीले बिर्सिया छैनौँ, ती पूर्वजहरूलाई विद्यालयले भोलि पनि बिर्सने छैन र तपाईँहरूलाई पनि बिर्सने छैन र दुःख दिने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। हामी त सधैँभरि सुरमा जस्ता भयौँ, कृष्णले भने गतिलो गतिलो खाजा लाने, सुदामा सुदामालाई भने कहिल्यै पनि कनिका बाहेक अरू नहुने, त्यो हामीले आज दिएको कनिका तपाईँहरूले त्यही खाजाको रूपमा लिनुहोला, त्यही कृष्णले लगेको खाजाको रूपमा लिइदिन म आग्रह गर्छु, किनभने कृष्णको सुदामा गरिब छ, उसँग कनिका बाहेक केही पनि छैन। त्यसैले यही कनिकालाई तपाईँले बहुमूल्य खानाको रूपमा लिइदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। विद्यालय तपाईँहरूको, विद्यालय तपाईँहरूको, यी तमाम बालबालिकाको विद्यालय हो। म 1.5 वर्षपछि छोड्दैछु, अर्को साथी 2 वर्षपछि छोड्दै होला, अर्को साथी 5 वर्षपछि छोड्दै होला, संस्था सधैँभरि गइरहन्छ, त्यसैले संस्थालाई कुन गतिमा लैजाने भन्ने हामीले एउटा दिशा निर्देश गर्ने मात्रै हो। तो पनि व्यवस्थापन समितिको सहयोग रह्यो भने, अभिभावकहरूको सहयोग रह्यो भने हामीले गर्ने कुरा हो, हामीले गर्छौँ। यहाँ बिचमा 2-3 वर्ष जति हाम्रा कामहरू थन्किएका छन्, यी थन्किएका कामहरूलाई गति दिनका लागि व्यवस्थापन समिति ज्यादै क्रियाशील बन्नु छ, हामीले यसलाई क्रियाशील बनाउने कुरामा कन्जुसै राख्ने छैनौँ र हामीले यो विद्यालयलाई निरन्तरता दिन गति दिनका लागि प्रयास गर्नेछौँ र प्रयास निरन्तर रूपमा जारी रहनेछ। यहाँहरूको सहयोग, सद्भाव, कामना, अभिभावकहरूको सुझाव, सल्लाह, व्यवस्थापन समितिको क्रियाशीलतामा निर्भर रहनेछ। हामी कहाँ धेरै अभावहरू छन्, अघि भीष्म भाइले कुरा उठाउनु भयो, विज्ञानको सामग्री ल्याउने राख्ने कोठा छैन, अहिले पनि जिल्ला शिक्षा कार्यालय बागलुङ, जिल्ला शिक्षा समिति बागलुङ
र जिल्ला शिक्षा अधिकारी विष्णु तिवारीलाई हामीले धन्यवाद दिनुपर्छ। झन्डै 7 लाख बराबरको विज्ञानको सामग्री अमर उच्च माध्यमिक विद्यालयलाई सिफारिस भएको छ। त्यसैले त्यसको उचित व्यवस्थापनका लागि एउटा कोठाको व्यवस्था तत्कालै गर्नुपर्ने भए हुनाले त्यतातिर हामी लाग्दैछौँ। त्यस्तै पुस्तकालय हामी अहिले हाम्रो दाताहरूलाई पुस्तकालय देखाउँछौँ, ल्याब देखाउँछौँ। अब पुस्तकालय पनि हामीले पुस्तकालयको डिजाइनमा हाम्रो छैन, एउटा कोठामा हामीले व्यवस्थापन गरेका छौँ। यो ल्याब उही केन्द्र कम्फर्टले 6-7 लाख रुपियाँ लगानीको अमेरिकी नागरिक 6-7 लाख रुपियाँको लगानीमा हामीले चाहिँ यो कम्प्युटर ल्याब तयार गरेका छौँ। तर एकजनाले चलाइराख्छ, एकजना चाहिँ हाम्रो नारायण सर विदेश जानुभयो। फेरि मैले यहाँ समितिसँग पनि आग्रह गर्न खोजेँ, 1 महिनाका लागि भए पनि टाइम दिनुहोस् भनेर मैले यहाँ हरि सापकोटा भाइलाई ल्याएर पछि व्यवस्थापन समितिले के गर्ला, अनि यो विज्ञापन खोल्नु पर्ने होला, त्यसमा चाहिँ व्यवस्थापन गर्नुपर्ने होला, इत्यादि इत्यादि कुरा तपसिलमा छन्। तर तत्काल खाँचो टार्नका लागि मैले 1 महिनाका लागि हरि सापकोटा भाइलाई आग्रह गरेर हामीले यो विज्ञान चाहिँ यो कम्प्युटर ल्याबलाई सञ्चालन गर्ने प्रयास गरेका छौँ। त्यसैले विभिन्न बाधा अडचनका साथ हामीले काम गर्दै जाँदा केही त्रुटि भएछ भने यहाँहरूले पनि हामीलाई सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, हरि सर यहाँनिर यसो गर्न पाए हुन्थ्यो भन्नुभयो भने त्यसलाई मैले सहज ढङ्गले लिनेछु र त्यसलाई चाहिँ यहाँहरूको मनोभावना अनुरूप काम गर्ने मैले प्रयास गर्नेछु। र यो जुन हामीले एउटा सम्मान पत्र तयार गरेका छौँ, यो यहाँहरूसँग नसोधिकन हामीले आफ्ना तरिकाले तयार गरेका हुनाले केही त्यसलाई त्रुटि भए हामी सच्याउने पनि प्रयास गर्नेछौँ भन्दै र यहाँहरूको यहाँ दाताहरूप्रति पुनः सम्मान आभार र कृतज्ञता ज्ञापन गर्दै यहाँहरूको लगानी डुब्ने छैन, यहाँहरूको लगानी दुरुपयोग हुने छैन भन्ने चाहिँ विश्वास दिलाउँदै यहाँहरूसँग बाट बिदा हुन्छु। हस् त धन्यवाद। धन्यवाद यस विद्यालयका प्राचार्य हरिप्रसाद कणेलज्यू। उहाँले यो कोष यो लगानीलाई दुरुपयोग हुन नदिने बाचाको साथ विदाय हुनुभएको छ। यसपछि अब हामी यो कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यो सहयोग राशि हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ यस पश्चात, र अगाडि नै यो कार्यक्रम मार्फत हामी सबैलाई जानकारी भइसक्यो कि रु 3 लाखको अक्षर कोष मार्फत यस विद्यालयलाई सहयोग पुर्याउनु भएको छ लीलाधर कणेल, मणिभद्र कणेलको परिवारले, र उक्त राशि यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णप्रसाद कणेलज्यूलाई हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गरिरहेको छु। र उहाँले त्यो रु 3 लाखको राशि अक्षय कोषको रूपमा यस विद्यालयमा हामीलाई उपलब्ध भएको छ। अझै जोरदार पाली धन्यवाद। हामी कार्यक्रमको अन्तमा पुगिसकेका छौँ र यो छोटो कार्यक्रमलाई आफ्ना 2-4 शब्दसहित यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं आजका यस कार्यक्रमका सभापति कृष्णप्रसाद कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ कृष्णप्रसाद कणेल। आदरणीय यस विद्यालयका प्राचार्य हरिप्रसादज्यू एवं यस विद्यालयका समस्त
शिक्षक गुरुजीहरू र शिक्षक शिक्षिकाहरू र प्यारा प्यारा भाई बहिनीहरू र हाम्रा यस विद्यालयका समस्त समितिजीहरू अन्य माननीय जनहरू अभिभावकहरू अभिभावकहरू र आज हामी ज्यादै खुसीको समयमा यहाँ उभिएका छौँ। मलाई पनि खुसी लागेको छ, धेरै समयपछि मैले यो हजुरहरूको अगाडि यो प्रतिबद्धता कायम गर्न चाहन्छु कि तपाईँहरूको अगाडि म आइसक्दाखेरि यो उहाँ हाम्रो दाताजीहरू आउनुभएको छ, म उहाँहरूलाई सर्वप्रथम हाम्रो यो समितिको तर्फबाट एवं विद्यालयको तर्फबाट उहाँलाई धेरै धेरै अभिवादन धन्यवाद गर्न चाहन्छु। र विशेष कुरा के हो भने अब यहाँ यो विद्यालयमा हामीहरू आइसकेपछि हाम्रा सबै कुराहरू त अगाडि भइसक्नु भएको छ, सबै मान्यजनहरूले भनिसक्नु भएको छ र अब हाम्रा मान्य दाताहरू उहाँलाई हामीहरूले सरले पनि भनिसक्नु भएको छ, प्राचार्यहरूले तपाईँहरूले यत्रो सङ्कलन राशिहरू यहाँ सहयोग गर्नुभएको छ, यो तपाईँहरूलाई हामीले दुःख दिने काम गर्ने छैनौँ अथवा बाटामा जस्तो तपाईँहरूले अहिले यहाँ वेदना पोखिसक्नु भएको छ त्यो यहाँबाट हुने छैन अथवा सबै सरहरूबाट अभिभावकहरूज्यूबाट समितिज्यूबाट यस रकमको सदुपयोग हुनेछ र सदुपयोग हुनु पर्यो र विद्यार्थी भाइ बहिनीहरू पनि राम्रोसँग शिक्षित भएर पढ्नु पर्यो, यहाँ पढिसकेपछि ठुला ठुला देशका भविष्यका कर्णधारहरू हुनेछन् र हामीहरूले यो सानो मन्तव्य यहाँ सानो कार्यक्रम राखेका थियौँ र सबैलाई यो मन्तव्य राख्नुको कारण के भन्दाखेरि यो उहाँले अहिले यो सुरुवात गर्नुभएको हो, यो दान गर्न यो सरस्वतीको मन्दिर हो, यस मन्दिरमा दान गर्न सुरुवात गर्नुभएको छ, पछाडि यस मन्दिरको लाई उहाँले निर्माण गर्नको लागि अहिले सुरुवात गर्नुभएको छ, भोलि आएर यसको कसरी अगाडि बढाउने यो कुरा उहाँमा मात्रै नभएर उहाँले यो सुरुवातको कार्यक्रममा उहाँ अरूलाई पनि शिक्षा दिनुभएको छ, उहाँहरूलाई हामीले यो अनुरोध गर्न चाहन्छौँ कि यी कार्यक्रमहरू तपाईँहरूले देश विदेशमा अरू साथीहरूलाई पनि बताएर हामीहरूलाई यहाँ यस्ता कार्यक्रमहरू राखिदिनुहोस्, सम्मानका कार्यक्रमहरू हामीले राख्नेछौँ र भन्ने मैले उहाँलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु र यस प्रेरणा गर्नुभयो, ठुलो काम गर्नुभएको छ, दान गर्ने माध्यमहरू त धेरै छन् र यसो विद्यालयमा दान गर्नुभयो, यहाँ धेरै विद्यार्थीहरूले पढ्न पाउनेछन्, धेरै गुरुजीहरूलाई पनि यहाँ पढाउनु पाउने अनुकूल मिल्नेछ र यो रकम सदुपयोग भएर जानेछ र हामीहरूले पनि तन मन धनले कसरी हुन्छ यस विद्यालयलाई अगाडि बढाउन चाहन्छौँ र भर्खरै सुरु सुरुमा आएका छौँ, तपाईँ हामीहरूले नजानेका कुराहरू केही सिकाउनुहुनेछ, जानेका कुराहरू हामीले पनि भन्नेछौँ भन्दै र आजको यो छोटो मन्तव्य अथवा यो सभालाई यही विसर्जन गर्न चाहन्छु। हस् त धन्यवाद, जय भान। हाँ भाई बोला।